Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्न उपस्थित भएका छौँ। आज हामी देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको गहिरोमा गएर समीक्षा गर्दैछौँ। 5 दलीय गठबन्धन अब कसरी अगाडि बढ्छ त साँच्चै आगामी निर्वाचनसम्म, सङ्घ र प्रदेशको निर्वाचनसम्म सँगै जान सक्छ त? यसमा दरारहरू के छ? माधव कुमार नेपालले आज भन्नुभएको छ यो गठबन्धनलाई तोडफोड गर्नको लागि मलाई प्रधानमन्त्रीको प्रस्ताव आएको छ भनेर उहाँले पनि खुलासा गर्नुभएको छ। प्रचण्डले पनि भन्नुभएको छ मलाई प्रधानमन्त्री बन्न प्रस्ताव आयो भनेर। प्रस्ताव कहाँबाट आयो? एमाले अध्यक्ष केपी शर्माले साँच्चै यो गठबन्धन तोडफोड गर्नको लागि प्रस्ताव गरेकै हो त माधव कुमार नेपाल र प्रचण्डलाई? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली र उपेन्द्र यादवको बीचमा पनि संवाद भएको छ। यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। दरबार हत्याकाण्ड भएको आज 21 वर्षसम्म दरबार हत्याकाण्ड रहस्यमय बन्यो। वीरेन्द्रको परिवारको वंशनाश भएको दिन हो आज। नेपालको इतिहासमा यो कालो दिन हो। त्यसैले आजको दिन हामी व्यापक रूपमा बहस गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ दरबार हत्याकाण्डको कुरा गर्दाखेरि, राजा वीरेन्द्रको वंशनाशको कुरा गर्दाखेरि, राजा वीरेन्द्र प्रजातन्त्र प्रेमी राजा हुनुहुन्थ्यो, जनप्रिय राजा हुनुहुन्थ्यो, जनताको चाहना अनुसार चल्ने राजा हुनुहुन्थ्यो। त्यसैले दरबार हत्याकाण्डपछि नेपालमा राज संस्था पनि अन्त्य भयो र नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। त्यसैले आज हामी राजा वीरेन्द्रलाई सम्झन चाहन्छौँ र नेपालमा राज संस्थाको कुरा गर्दा, राजाको कुरा गर्दा जनताको प्रिय राजा वीरेन्द्र शाह हो। त्यसैले उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनको कुरा गर्दा, प्रजातान्त्रिक आन्दोलनको कुरा गर्दा 2046 सालमा जनताको चाहना अनुसार उहाँले प्रजातन्त्र दिनुभयो र 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य भयो र जनताले जित्यो अनि देशमा प्रजातन्त्र आयो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंहले निर्मला हत्या प्रकरणमा दोषीलाई कानुनी कठघरामा ल्याइ छाड्ने उद्घोष गर्नुभएको छ र भन्नुभएको छ मेरो पहिलो प्राथमिकता भनेको निर्मला हत्या प्रकरणका दोषीलाई खोज्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने भनेर उहाँले बताउनु भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र नेपाल प्रहरीमा राम्रो काम भएको छ, विगतमा पनि राम्रो कामको आफूले अनुकरण गर्ने, अनुसरण गर्ने र त्यसलाई कार्यान्वयन गर्न आफूले कुनै कसर बाँकी नराख्ने उहाँले बताउनु भएको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र अहिलेको अवस्थाको बारेमा र बजेटको बारेमा, संसदमा बजेट माथिको छलफल जारी छ। प्रतिपक्षले आलोचना गरेको छ, सत्तापक्षले बजेटको बचाउ गरेको छ। त्यसैले समग्र रूपमा आज हामी बजेटको बारेमा पनि चर्चा गर्न चाहन्छौँ भने पोखरा उच्च अदालतले पहल शाहलाई फेरि पनि थुनामा राख्ने आदेश गरेको छ र उहाँलाई जेलमा पठाएको छ। हामी यसबारेमा पनि आज विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। म केही समयको विश्रामपछि आउनेछु। आज हाम्रो बिचमा जसपाका अध्यक्ष पूर्व प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। आज हाम्रो बिचमा जसपाका अध्यक्ष पूर्व प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सबैको ध्यान तपाईँतिर छ। तपाईँले केपी शर्मा ओलीसँग संवाद गरेर सहकार्यको कुरा गर्नुभयो भने चर्चा छ बाहिर, वास्तविकताको जनता जान्न चाहन्छन्, त्यहाँबाट सुरु गरौँ। आज बताउनुहोस् त। अब लामो समयदेखि संवादहीनता थियो, कुराकानी हुँदैन थियो। उहाँले आग्रह गर्नुभयो कुराकानी गरौँ, गफ गरौँ भनेर, भेटौँ भनेर।
र सामान्य भेटघाट भएको हो। सामान्य भेटघाट मात्र हो त? सामान्य भेटघाट तपाईँ बालकोटमै गएर कति घन्टा कुराकानी गर्नु? कहाँ घन्टा हुन्छ, कति मिनट भनेर सोध्नु नि, थोरै कुराकानी भयो। तर राजनीतिक विषयभन्दा पनि स्वास्थ्य एकअर्काका विषयमा जान्ने राजनीतिक विषयवस्तुमा दुईजना शीर्ष नेताहरू बसेर छलफलै नगरिकन तपाईँ बाहिरिनु भयो होला त? त्यहाँ राजनीतिक एजेन्डा के थियो र छलफल गर्ने? केही थिएन। त्यस विषयमा कुनै खासै छलफल भएन। स्थानीय तहको निर्वाचनमा तपाईँ 5 दलीय गठबन्धनमा चाहिँ सँगै जाँदाखेरि तपाईँको पार्टीलाई घाटा भयो, कङ्ग्रेसले धोका दियो भनेर तपाईँले प्रतिक्रिया दिइसकेपछि केपी शर्मा ओलीसँग तपाईँको वार्ता भएको होइन, कुराकानी भएको होइन? हो, 5 दलीय गठबन्धनमा हामी छौँ र गठबन्धनभित्र उपमहानगरपालिका महानगरपालिकामा प्रमुख र उपप्रमुखको विषयमा समझदारी भएको थियो। त्यो समझदारी अनुसार नेपाली कांग्रेस अगाडि बढेनन्। कतिपय ठाउँमा बढेका पनि छन् र पछि गठबन्धनभित्र पनि अर्को गठबन्धन भएछ, माओवादी केन्द्र र कांग्रेसको। र हामीलाई र नेकपा एकीकृत समाजवादीलाई पछाडि धकेल्ने काम भयो। त्यसमा हाम्रो रिजर्भेसन छ, त्यसमा हाम्रो गुनासो छ, असन्तुष्टि छ। जुन कुराको समीक्षा गठबन्धनभित्र भइराखेका पनि छ, हुनु पनि पर्छ। अनि गठबन्धनभित्र तपाईँहरू छलफल गरिरहँदाखेरि अहिलेको अवस्थामा एमालेसँग केपी शर्मा ओलीसँग तपाईँको केमिस्ट्री मिल्न सक्छ? अब आगामी निर्वाचनमा सङ्घ र प्रदेश अहिले यसो छ, के छ भन्दाखेरि अब राजनीतिक रूपले सहयात्रा नहोला अहिले, तर पनि चाहिँ के छ भने फरक विचार भएको पार्टीका नेताहरूसँग पनि कुराकानी नै नहुनु पनि राम्रो होइन। होइन, कुराकानी हुनुपर्छ। तपाईँ त सबैसँग कुराकानी गर्ने नेता हो नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओली र तपाईँको बिचमा जसरी संवाद भयो नि, यो संवादले राजनीति तरङ्गित भएको छ क्या। किन भन्दाखेरि तपाईँले 5 दलीय गठबन्धन छोड्ने अनि एमालेसँग सहकार्य गर्ने, चुनावमा मिलेर जाने, आगामी दिनमा सरकार पनि सँगै बनाउने भन्ने कुरा त बाहिर आइरहेछ नि। त्यो त भविष्य वेत्ताहरूले भन्ने कुरा हो, तर हाम्रो अहिले त्यस्तो किसिमको छैन। हाम्रो पार्टी अहिले गठबन्धनमा छ र यही गठबन्धनमा भएका कमी कमजोरीहरूलाई सच्याएर आगामी चुनावसम्म जानुपर्छ भनेका छौँ हामीले। अनि तपाईँहरूलाई थाहा छ नि, काङ्ग्रेसले कतिपय ठाउँमा तालमेल गर्दाखेरि धोका दियो त होइन? त्यो कुरा त मान्नुहुन्छ नि? धोका भन्दा पनि के छ भन्दाखेरि काङ्ग्रेसभित्रको आन्तरिक कलहको पनि परिणाम हो, त्यो आन्तरिक द्वन्द्वको गुटबाजीको पनि परिणाम हो। त्यो नै सबै थोक होइन, ती त सामान्य कुरा भए। अब मूल कुरा के हो भने ती सबै कुराहरूबाट सिकेर नेपाली कांग्रेसले आफूलाई विगतमा गरेका गल्ती र त्रुटिलाई महसुस गर्दै आगामी दिनमा गठबन्धनलाई अगाडि लाने हो भने सचेत हुनुपर्दछ। तपाईँले जसरी केपी शर्मा ओलीसँग भेट्नुभयो त्यसपछि प्रचण्डको प्रतिक्रिया आयो, जो प्रचण्डले भन्नुभयो काङ्ग्रेसले अहङ्कार नबोके हुन्छ, हामीले पहिला केपी शर्मा ओलीलाई पनि सिद्ध्यायौँ, एमालेको अवस्था कहाँ पुग्यो अहिले आएर दोस्रो पार्टी भयो। यदि काङ्ग्रेसले हाम्रो कुरा नमानी हो भने, हामीसँग सहकार्य गर्दाखेरि कार्यान्वयन नगर्ने हो भने हामी चुप लागेर बस्दैनौँ, जे पनि हुनसक्छ भनेर प्रचण्डले भन्नुभयो। आज माधवकुमार नेपाल के भन्नु भन्दाखेरि मलाई पनि प्रधानमन्त्री बन्न प्रस्ताव आएको छ भनेर भन्नुभएको छ। यसको कारण र आधार के भने जनतालाई त अहिलेको अवस्थामा गठबन्धनमा भित्र दरार छ भन्ने हो नि। प्रचण्डजीले काङ्ग्रेसलाई भन्नुभयो, म सबैलाई भन्छु, म आफूलाई पनि भन्छु, आफू लगायत सबैले भन्छु कि अहङ्कार राम्रो कुरा होइन। अहङ्कारले विनाश ल्याउँछ, अहङ्कारले पतन गराउँछ। त्यो काम कसैले नगरौँ। होइन, प्रचण्डको भनाइ के छ, दम्भ अहङ्कार र आफूले मात्रै जिती भनेर नसोच। विगतमा पनि मैले पनि त्यो उहाँको कुरा हो, 120 सिट जितेको ती 2064 सालमा मैले चलाउन सकिनँ। तर यो गठबन्धनलाई निरन्तरता दिने र अगाडिसम्म लैजाने मुख्य दायित्व नेपाली काङ्ग्रेसको पनि हो। कांग्रेस लिडिङ फोर्स हो, ठुलो पार्टीको रूपमा उभिएको छ, अब दायित्व पनि ठुलो हो। यदि त्यो दायित्व निर्वाह गर्न सक्यो भने गठबन्धन अगाडि बढ्छ र निश्चित रूपमा त्यसको लाभ, सबभन्दा बढी लाभ, पहिलो लाभ पाउने काङ्ग्रेसै हुन्छ। तर यदि चाहिँ के छ भने काङ्ग्रेसले त्यो दूरदर्शिता देखाउन सकेन भने पुनः मुसीको भव हुने बेर पनि छैन।
त्यसो कङ्ग्रेस एक्लै हुन पनि सक्छ आगामी निर्वाचनमा यदि कङ्ग्रेस राम्रोसँग सचिएन भने तपाईँको होइन, यो सबै कुरा नेपाली कहिले आफूले चाहिँ समीक्षा गरेन सबै कुरा नेपाली अङ्कार देखायो भने तपाईँको सबै भनाइ कुरा नेपाली कङ्ग्रेसको कसरी अगाडि बढ्छ ऊ नेपाली कङ्ग्रेसको निर्णय नेपाली कङ्ग्रेसको एक्सनमा निर्भर गर्छ। होइन स्थानीय तहको निर्वाचनले चाहिँ के सङ्केत दियो त अहिलेको अवस्थामा काङ्ग्रेसको भूमिका अब तपाईँको दुईटा कुरा असन्तुष्टि छ? हामीले र हामी लगायत केही पार्टीहरूले जुन गठबन्धनको मर्म भावना अनुकूल नै कार्य गऱ्यौँ जस्तो लाग्छ। कहीँ कहीँ भुलचुक हुन सक्ला, अलग कुरा हो। नेपाली कङ्ग्रेसले कतिपय ठाउँमा, सबै ठाउँ भन्दिनँ, कतिपय ठाउँ राम्रा पनि सहयोग गरेका छन्, तर महत्त्वपूर्ण ठाउँमा र केही ठाउँमा उहाँले गठबन्धनको संस्कृतिलाई, सहमतिलाई, समझदारलाई निर्वाह गर्नमा चुक्नु भएको छ। त्यो कुरा कङ्ग्रेसले समीक्षा गर्नुपर्छ। जस्तो विराटनगर महानगरपालिकामा तपाईँको छोराले उपमेयरमा हार्नुभयो, कङ्ग्रेसले त्यहाँ धोका दिएको हो तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस्। त्यहाँको कुरा, त्यहाँ मात्रै कुरा होइन, जनकपुरकै कुरा भयो होइन, के अरे अरू ठाउँको पनि कुराहरू छ, आइराखेको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यो त ब्यालेटै देख्दाखेरि थाहा भइहाल्छ। ब्यालेट जुन काउन्टिङमा आयो त्यहाँ जुन छाप लाग्यो, एउटा सूर्यमा बाँकी रुखमा हानेको अर्थ के हो? कुन भोटर हुन्थे, कुन कार्यकर्ता हुन्थे, के कुरा अगाडि बढाइएको, र त्यो कुरालाई उहाँहरूले पनि महसुस गरिसक्नु भएको छ। अब त्यसलाई धेरै कोट्याएर होइन, विराटनगर महानगरपालिकामा तपाईँको छोरालाई हराइसकेपछि तपाईँ रुष्ट भएको होइन होइन त्यस्तो छैन। तपाईँको असन्तुष्टि होइन, त्यो होइन, मैले त्यो म रुष्टै छैन। कङ्ग्रेसमा तपाईँको चाहिँ होइन होइन, मेरो कुनै रुष्टता छैन, असन्तुष्टि। मैले चाहिँ के हो भन्दाखेरि स्थानीय निर्वाचनमा भएका कमी कमजोरीलाई महसुस गरेर सच्याएर गठबन्धनलाई राम्रो कोर्समा लैजाउँ भन्ने हो मेरो सरकारको विषय। तर जनकपुर उपमहानगरपालिकामा पनि तपाईँको उम्मेदवार पराजित भयो, त्यहाँ काङ्ग्रेसको विद्रोही उम्मेदवारले जित्यो, मनोज कुमार शाहले जित्नुभयो। अब किन भन्नुहोस् त, के कारण? अब हेर्नुहोस्, त्यहाँ के हो भने उपमेयरमा हामीले भोट हाल्यौँ, उहाँको उम्मेदवार थियो, जितायौँ। तर नेपाली कङ्ग्रेसको साथीहरूले स्वतन्त्रमा भोट हाल्नु हो र हामीलाई कसरी हराउने भन्ने दिशामा लाग्नु हो। त्यो कुराको समीक्षा नेपाली कङ्ग्रेसले कसरी गर्छ, ती कार्यमा संलग्न रहेका व्यक्तिहरूप्रति नेपाली काङ्ग्रेसले कस्तो धारणा बनाउँछ, त्यसले पनि भविष्यको कोर्स निर्धारण गर्छ। जस्तो प्रधानमन्त्री शेरबहादुरद्वारा तपाईँको विषयमा पनि संवाद त जारी छ। उहाँले 5 दलीय गठबन्धनलाई बलियो बनाएर यो गठबन्धनलाई आगामी निर्वाचनसम्म सँगै लिएर जान सक्नु होला, तपाईँलाई के लाग्छ? होइन, मलाई त के छ भने शेरबहादुरको दृढता, उहाँको प्रतिबद्धता, उहाँको इमान्दारितामा कुनै प्रश्न चिन्ह उठाउने ठाउँ छैन। प्रधानमन्त्रीजी गठबन्धनप्रति प्रतिबद्ध हुनुहुन्छ, तर उहाँका कलिग्सहरूलाई चाहिँ नेपाली काङ्ग्रेसका अरू साथीहरूलाई त्यत्तिकै प्रतिबद्ध बनाउन सक्नु भएन। त्यसो प्रधानमन्त्री चाहिँ 5 दलीय गठबन्धनकै पक्षमा हुनुहुन्छ? निश्चित रूपमा गठबन्धनको भावनाअनुसार उहाँले काम गर्नु भएको छ। त्यसमा उहाँको इमान्दारितामाथि कसैले कुनै शङ्का नगरे हुन्छ। त्यसमा अब तपाईँहरू चुनावमा जाँदाखेरि सङ्घ र प्रदेशको चुनावमा तपाईँहरू सँगै जान सक्ने आधार छ कि छैन बताउनुहोस् जनतालाई। बिल्कुल छ। कसरी छ? जस्तो मापदण्ड के बनाउने? होइन, मापदण्ड सब यसो कुरा के हो भन्दाखेरि मापदण्ड त गठबन्धनका घटकका नेताहरू बसेर बनाउने हो, तर मुख्य कुरा के हो भने साझेदारीकै कुरा आउँछ। प्रदेशहरूमा सिटहरू, संसदका प्रतिनिधि सभाका सिटहरूमा कुन पार्टीले कति उम्मेदवारी दिने, कसरी सेयर गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ त्यतिखेर। होइन, कङ्ग्रेसको भनाइ के छ भन्दा 100 सिट हामी लिन्छौँ, 65 सिट बाँकी 4 दललाई दिन्छौँ भनेर कङ्ग्रेसमाथि यतिखेर धेरै प्रश्नहरू उठान गर्नुभएको छ माधव नेपाली प्रचण्डले। र काङ्ग्रेसका अधिकांश नेताको भनाइ के छ भन्दा कि त एक्लै जानुपर्छ कि त 100 सिट नै छोड्नै हुन्न। तपाईँ के भन्नुहुन्छ? अब यी दुवै कुराहरूसँग म सहमत छैन। गठबन्धनको बैठक बसेर छलफल गरेर निर्णय गर्नुपर्ने कुरामा कसैले तँलाई यति दिन्छु भन्नु हुँदैन। त्यसले गठबन्धनको स्वास्थ्यलाई नै असर गर्छ। तर कङ्ग्रेसको भनाइ के छ भन्दाखेरि 100 सिट त हामीलाई चाहिन्छ, ठुलो पार्टी हो, देशभरि व्यवस्थापन गर्नुपर्छ। 65 सिटमा के 4 दल मिलेर लड्नुहोस्, त्यसमा सहमति हुन सक्छ सक्दैन? मेरो प्रश्न होइन, यस्तो मात्रै यस्तो छ कि यस्ता कुराहरू गठबन्धनभित्र उठेका छैनन्, काङ्ग्रेसले प्रस्ताव ल्याएको छैन।
बाहिर चाहिँ के छ भने चर्चाका विषय हो, बाहिर भएको चर्चाको आधारमै धारणा बनाउनु उचित हुँदैन। त्यसबाट 5 दलीय गठबन्धन सङ्घ र प्रदेशको चुनावमा पनि सँगै जान सक्छ, सँगै जान त्यो आधार तयार भएको छ होइन, कि छैन? सँगै जानुपर्छ भनेर हाम्रो प्रतिबद्धता छ, हाम्रो प्रयास हो। र तपाईँको प्रस्ताव अनुसार यदि सँगै जान काङ्ग्रेसले छ नि सम्झौता गरेन भने के हुन्छ? त्यतिखेर कस्तो किसिमको अब गठबन्धन बन्न यो सक्छ? गठबन्धनमा यदि कुनै दुर्घटना भयो भने सबभन्दा ठुलो नोक्सान नेपाली काङ्ग्रेसलाई नै हुन्छ। यो 5 दलीय गठबन्धन टुटफुट भयो भने सबभन्दा ठुलो कुनै दुर्घटना घाटा भयो भने काङ्ग्रेसलाई हुन्छ। सबभन्दा ठुलो नोक्सान काङ्ग्रेसले बेहोर्नु पर्ने हुन्छ। यो चाहिँ ख्याल। त्यसो तपाईँहरू काङ्ग्रेस अहिले विरुद्ध गठबन्धन मोर्चाबन्दी नभएको गर्ने तयारीमा हुनुहुन्छ? सुन्नु, यो कुरा सधैँ याद राख्नुपर्छ। नेपाली काङ्ग्रेसले गठबन्धन नभएको भए प्रतिगमन पनि सच्चिने थिएन, काङ्ग्रेस सत्तामा सरकारमा जाने पनि थिएन, र गठबन्धन भएर चुनाव नलड्या भए काङ्ग्रेसले अहिले पाएको सङ्ख्या र पोजिसन पनि पाउने थिएन। यो गठबन्धनले गर्दा नै भएको हो भन्ने कुरालाई काङ्ग्रेसले बिर्सियो भने दुर्घटना पर्छ। तर कङ्ग्रेसका अधिकांश नेताहरूको भनाइ के छ भन्दाखेरि हामी एक्लै गएको भए योभन्दा बढी सिट थियौँ। त योभन्दा अगाडि त एक्लै गएका थिए, खै त सिट। अहिले त हामीलाई घाटा भयो तालमेल गर्दाखेरि। होइन, त्यो गठबन्धन होइन, गर्दाखेरि। यसो त गठबन्धन विरोधी पनि त काङ्ग्रेस थिए नि, त्यो उहाँहरूको तर्क होला। तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, यदि अहिलेको अवस्थामा 5 दलीय गठबन्धन सँगै जान सकेन काङ्ग्रेसको कारणले, यदि दुर्घटना भयो भने यसको सम्पूर्ण जिम्मेवारी कहाँले लिनुपर्छ भन्ने तपाईँको भनाइ? होइन, सम्पूर्ण जिम्मेवारी भन्दिनँ म के भन्छ भने सबभन्दा ठुलो नोक्सान काङ्ग्रेसले बेहोर्नु पर्ने हुन्छ सँगै तालमेल भएर चुनावमा जान सकेन भने सङ्घ र प्रदेशको निर्वाचनमा। निश्चित रूपमा हो, कङ्ग्रेसलाई सबभन्दा ठुलो घाटा हुन्छ निश्चित रूपमा, राजनीतिक रूपमा। निश्चित रूपमा हो। कङ्ग्रेस एक्लै जाँदाखेरि चुनाव जित्ने आधार तय गरिरहेछ, प्रस्तुत गरिरहेछ। अब त्यो कसैको मनमा होला त्यस्तो, तर परिस्थिति त्यस्तो छैन। कङ्ग्रेस विरोधी साझा मोर्चा बन्न सक्छ त्यतिखेर? एमाले, तपाईँ, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै मिलेर जान सक्छ? त्यस विषयमा अहिले नसोचौँ। होइन, यदि परिस्थिति यही गठबन्धनलाई प्रतिकूल हुन सक्छ कि सक्दैन? प्रतिकूल हुन हामी दिँदैनौँ। हाम्रो बाल बुद्धि बुताले भ्याएसम्म अर्को विकल्प अन्य कुराहरूमा अहिले सोच्दैन सोच्ने। अर्को विकल्पको बारेमा सोच्दै नसोच्ने अहिले अहिले? यो विकल्पलाई नै अगाडि बढाउन थालेपछि अर्को विकल्प सोचेर त यो विकल्प कमजोर हुन्छ। होइन, यो विकल्पमा कुरा मिलेन, सहमति भएन, सहकार्य भएन, यस्तो हुन्छ। हेर्नुहोस् के हुन्छ मतभेद एकदम होइन, यस्तो हुन्छ तीव्र गतिमा अगाडि बढ्यो, होइन, त्यसमा दुर्विकृत भयो भने के गर्ने? होइन, एउटा मात्रै विकल्प होइन, दुनियाँमा धेरै विकल्पहरू हुन्छन्। के विकल्प हुन्छ त्यो अहिले भनिहाल्ने बेला भएको छैन। तपाईँसँग केपी शर्माले कुरा गर्दाखेरि विकल्पबारे प्रस्ताव आएन त्यहाँ? छैन, मसँग किन प्रस्ताव गर्थेन? ओलीले त प्रस्ताव राख्ने त माधव होइन, उहाँले जान चाहनुहुन्छ नि त चुनावमा तालमेल गरेर। होइन, ओलीले सहकारी गर्ने पक्ष हुनुहुन्छ ओलीजीले त प्रस्ताव गर्ने हो प्रचण्डजीलाई, माधवजीलाई, होइन, उहाँहरूलाई। हाम्रो चाहिँ के छ त भन्दाखेरि त्यहाँ खासै अर्थ छैन। होइन, मधेसमा तपाईँको पकड छ नि त, त्यसैले मधेस प्रदेशमा तपाईँसँग सहकारी गर्ने केपी शर्मा ओलीको चाहना हुनसक्छ। होइन, त्यो त असफल भइसक्यो नि। केपी ओलीलाई 2/3 बढी सङ्ख्या भएको संसदको प्रधानमन्त्री उहाँ हुनुभएको, हामीले समर्थन मैले गर्दाखेरि 2/3 धेरै बढी भइसकेको थियो। एकदम हेर्दाखेरि पुरै शहनशाह जस्तो उहाँको रुतबा थियो। त्यो सहकार्य गर्दा त्यो उहाँले नै तोड्नुभयो। उहाँले नै आफैले गरेको सिग्नेचर सम्झौतालाई उहाँले उल्लङ्घन गर्नुभयो। त्यसबाट हामीले सहकार्य गर्न सकेनौँ र आज कहाँ पुग्नुभयो? त्यो त त्यो असफल भइसकेको छ। होइन, तपाईँ त यो 5 दलीय गठबन्धन बनाउनु पर्छ भनेर पहिलेदेखि लागेको नेता हो नि त। तपाईँको महत्त्वपूर्ण भूमिका छ नि 5 दलीय गठबन्धन बनाउन। निश्चित रूपमा। अनि तपाईँले केपी शर्मा ओलीको क्याबिनेटबाट बाहिरिँदाखेरि पनि भन्नुभएको थियो यो सरकार ढल्छ भनेर। सरकार पनि ढल्यो, केपी शर्मा ओली प्रधानमन्त्रीबाट छ नि प्रतिपक्षी दलको नेता पनि बन्नुभयो। अहिले आएर तपाईँ फेरि केपी शर्मा ओलीसँग निकट हुनुपर्ने कारण के त? निकट मलाई बताउनुहोस् नि। दूरी र निकटको कुनै अर्थ छैन। मान्छेले मान्छेसँग कुरै गर्नुहुन्न भन्ने पनि छैन। राजनीतिमा हरेक अप्सनहरू खुला रहन्छन् र केपीसँग पनि चाहिँ के छ भन्दाखेरि धेरै ठाउँमा धेरै विषयहरूमा
विचार विमर्श गर्दा कुनै बिग्रिने कुरा छैन। त्यसो केपी शर्मा ओलीसँग अन्तत गएर चुनावी तालमेल हुन सक्छ जसपाको? अहिलेको तत्काल अहिले होइन, तत्काल कुरा गरेँ मैले। बताउँछु पाँचदलीय गठबन्धनमा समस्या आयो। सुन, अहिले तत्कालै त्यो सम्भव छैन। अब भविष्यको चाहिँ के हुन्छ, होइन, भविष्यमा के कता हुन्छ? जान्छ भन्ने कुरा अहिले भविष्यकै गर्भमा छोडिदिउँ। भविष्यमा के हुन्छ भन्ने कुरा भविष्यकै गर्भमा छोडिदिउँ। जे पनि तर हुन आजको मितिमा आजै तत्काल त्यो सम्भावना छैन। तत्काल सम्भावना छैन, तर भविष्यमा जे पनि हुन सक्छ। भविष्यकोलाई कसले देखेको छ र? त्यसो उपेन्द्रजी, अब लागौँ यसपटकको स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टीलाई त घाटा भयो नि धेरै। मधेसमा तपाईँले जसरी चुनाव जित्नुपर्छ जित्न सक्नु भएन। होइन, हामीलाई घाटा भएको छैन। जस्तो के छ भन्दाखेरि मतकै सङ्ख्या हेर्ने हो भने पहिलाको भन्दा हामी 4-5 गुणा बढी पाएका छौँ। सिटको सङ्ख्या हेर्ने हो भने पहिलाको झन्झन्डै अध्यक्ष उपाध्यक्ष त बराबरै छ, तर वडाहरू हेर्ने हो भने व्यापक रूपले बढेर गएको छ। त्यो क्षेत्र पनि विस्तार भएको छ। त्यसले गर्दा हामीलाई ठुलो नोक्सान भएन। केही अरू सम्भावना थिए हामीले जित्न सक्ने, ती सम्भावनाहरूलाई हामीले जो ठाउँ थिए त्यहाँ हामीले ल्याउन नसकेको मात्रै हो। त्यसो भए यसपटक तपाईँहरूलाई कुनै घाटा भएको छैन स्थानीय तहको निर्वाचनमा? छैन। पार्टीको पोजिसन यथावत छ? हाम्रो पार्टीको पोजिसन चौथो थियो, चौथै छ। र हामीले ठुलो जनमत हामीले पाएका छौँ। हामीले पहिला हाम्रो 3% थियो भने अहिले 5.5 झन्डै 6% नजिक हाराहारी पुगेको छ। त्यसले गर्दाखेरि के छ भने जनताले हामीलाई निराश बनाएका छैनन्। को स्थान, हाम्रो सङ्ख्या, हाम्रो शक्ति वृद्धि नै भएको छ। तपाईँले विगतको 2074 सालको चुनावमा लोकसभासँग सम्झौता गर्नुभएको थियो, महन्त ठाकुरसँग सहकार्य गर्नुभएको थियो। स्थानीय चुनावमा थियो। होइन, स्थानीय होइन, मैले प्रदेश सङ्घको निर्वाचनको कुरा गरेको। अब के गर्ने तपाईँहरू? सँगै मिलेर जान सक्ने सम्भावना छ कि छैन? मैले त के छ भन्दाखेरि अब उहाँहरूलाई बार भन्छ किन पार्टी फुटाउनु हो, के प्राप्तिका लागि, कसले भनेर किन फुटाउनु हो, कसका लागि फुटाउनु हो? ओलीले भनेर ओलीका लागि फुटाउनु भयो होला या अरू के हो? त्यसबाट प्राप्ति के भयो? नोक्सान बाहेक त केही पाएन उहाँहरूले पनि फुटाएर नोक्सान बाहेक त केही पाउनु भएको छैन। उहाँहरूले महन्जीले पटक भन्नुहुन्छ आफूले सब बर्बाद भयो भनेर। यदि त्यसो हो भने, त्यो कुरा रियलाइजेसन हो भने आउनुहोस्, हामी सँगै अगाडि बढौँ। त्यो सम्भावना छ र? सँगै तपाईँ असम्भव छैन। त्यो असम्भव छैन। असम्भव छैन? छैन। तपाईँहरूको बिचमा नीतिगत रूपमा कुनै मतभेद छैन? होइन, सैद्धान्तिक रूपमा त फरक कुराहरू छन्, तर मुद्दाको विषयमा इस्युजहरूमा हाम्रो समानता छ। आगामी निर्वाचनमा पनि तपाईँहरूको सहकार्य र तालमेल हुनसक्छ मध्य प्रदेशमा? हुनसक्छ यदि उहाँहरूले चाहनुभयो भने। एक्लै हामीले चाहेर त हुँदैन। तपाईँ त 5 दलीय गठबन्धन हुन्छ नि, कसरी तालमेल? होइन, 5 दलीय गठबन्धन त छँदैछ नि। उहाँले हामीसँग चाहिँ के छ भने सहकार्य गर्न सक्नुहुन्छ नि। गठबन्धन झन् बलियो हुन्छ। जसपा र लोकसभाको बिचमा फेरि पार्टीकरण हुनसक्छ, त्यो सम्भावना देख्नुहुन्छ आज? अब हाम्रो तर्फबाट कुनै बाधा अवरोध छैन, हामी ओपेन छौँ। अब लोकसभाले निर्णय गर्ने हो, लोकसभाले के गर्छ उसको माथि निर्भर हो। हामी त ओपेन छौँ। हामी त आह्वान पटक गरिरहेको छ, आउनुहोस् मिलेर काम गरौँ। हिजो फुट्नुभयो, गल्ती गर्नुभयो, त्यसको परिणाम हेर्दै हुनुहुन्छ। अब पनि सही विश्लेषण गरेर फर्किनुहोस् भनेर त हामी बार भनिरहेका छौँ। होइन, बाहिर एउटा चर्चा छ अब प्रचण्ड, उपेन्द्र यादव र माधव नेपाल सँगै एउटै पार्टीमा रहने, त्यो कति सम्भव छ राजनीतिमा? हेर्नुहोस्, के छ भन्दाखेरि जसपा समाजवादी पार्टी हो, हाम्रो पार्टी समाजवादी लोकतान्त्रिक पार्टी हो, कम्युनिस्ट पार्टी होइन। वर्ग सङ्घर्ष र सर्वहारा अधिनायकत्वलाई गाइडिङ प्रिन्सिपलको रूपमा लिएर जाने हाम्रो पार्टी होइन। यदि उहाँहरू यो कम्युनिस्टको ह्याङओभरबाट मुक्त हुनुभयो, कम्युनिस्टको पुरानो ह्याङओभर, क्लासिकल कम्युनिस्टको ह्याङओभरबाट मुक्त हुनुभयो र थाकिसक्नु भएको छ भने, यदि उहाँहरूले त्यसलाई परिवर्तन गर्नुभयो र रूपान्तरित गर्नुभयो र समाजवादी धारमा अगाडि बढ्ने हो भने त्यतिखेर असम्भव हुँदैन। असम्भव हुँदैन, तर माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीको बिचमा पार्टीकरण हुन सक्छ। त्यो बेला जुन बेला उहाँ कम्युनिस्ट ह्याङओभरबाट
निस्किएर एउटा समाजवाद र लोकतन्त्र, सङ्घीयता र राष्ट्रिय मुक्तिका सवालहरू, राष्ट्रिय समस्यालाई सही रूपले लिने पार्टीको रूपमा अगाडि बढ्ने हो भने हाम्रो र उहाँहरूको बिचमा चाहिँ के छ भने निकटता बढ्न सक्छ, एक ठाउँ हुन सकिन्छ। त्यसो कम्युनिस्ट पार्टीको नाम चाहिँ राख्न पाइँदैन हैन? पार्टीको नाम त के हो र, त्यो ह्याङओभरबाट मुक्त हुनु पर्यो, कम्युनिस्ट ह्याङओभरबाट मुक्त हुनु पर्यो, त्यो आइडियोलोजीबाट मुक्त हुनु पर्यो। त्यसो भयो भने एकता हुन्छ, सहकारी हुन्छ। एउटा त्यो मिथक चाहिँ धारणाबाट मुक्त हुनु पर्यो। प्रचण्डलाई त गाह्रो होला नि त कम्युनिस्ट भावनाबाट, ह्याङओभरबाट मुक्त हुनुको लागि, सोचबाट चिन्ता। अब हेर्नु, संसारमा हजारौँ कम्युनिस्ट पार्टीहरू त्यो ह्याङओभरबाट मुक्त भएर सोसल डेमोक्रेट या सोसलिस्ट डेमोक्रेट्सहरू भएका छन्। चाहे त्यो जर्मनमा होस्, चाहे हङ्गेरीमा होस्, चाहे पोल्यान्डमा होस्, चाहे विगतका चेकोस्लोभाकियामा होस् या धेरै मुलुकहरूमा, र तिनीहरूले, ती पार्टीहरूले अहिले राम्रो पनि गरेका छ भने जहाँ कार्ल मार्क्सको जन्मको उद्देश्य, त्यहाँका कम्युनिस्ट पार्टी सोसियल डेमोक्रेटिक पार्टी भएको छ, त्यही कम्युनिस्ट पार्टी पुरानो, र अहिले धेरै राम्रो काम गरिरहेछ। लेनिनको देश रसियामा कम्युनिस्टहरू रूपान्तरित भइसके, हङ्गेरीमा कम्युनिस्ट पार्टी सोसलिस्ट पार्टी भए भन्दाखेरि दुनियाँमा नभएका होइनन्, भएका छन्, र परिवर्तन समयको माग हो। अब उहाँहरू सर्वहारा क्रान्ति गर्ने, जनवादीबाट समाजवाद साम्यवाद पुग्ने कुरा त गर्न छोडिसक्नु भएको छ। उहाँहरू अहिले वर्ग सङ्घर्ष होइन, वर्ग अस्तरण, यानि वर्गीय स्तरलाई उठाउने कुरा गरिराख्नु भएको छ, उठ्नु पनि भएको छ। त्यस कारणले त्यो बोकेर कहाँ लानु छ? त्यो उहाँहरूलाई नै, मैले पर्सनली कुरा गर्दाखेरि त्यो उहाँहरूलाई नै गाँडो भइसकेको छ। उहाँहरू त्यसबाट त्यो चोला फेर्ने आँट गरिराख्नु भएको छैन। यथार्थता त्यो हो नि। त्यसो भए निर्वाचनपछि तपाईँहरू तीनजना एकै ठाउँ बसेर एउटै पार्टी बनाएर त्यो हामी त्यो म भन्न सक्दैन। उहाँहरूमा चेन्ज आयो भने मात्रै कुरा। प्रचण्ड र माधवको नेपालमा परिवर्तन भयो भने सोच र चिन्तनमा परिवर्तन भएर उहाँहरू समाजवादी धारमा आउनुभयो। त्यसपछि मधेसका मुद्दाहरू छन्, जनजातीय मुद्दा छ, उत्पीडित वर्ग समुदायका मुद्दाहरू छन्, उत्पीडित राष्ट्रियताका सवालहरू छन्। ती सवालहरूलाई आत्मसात गर्दै एउटा समाजवादी लोकतान्त्रिक धारमा अगाडि बढ्ने हो भने त्यस ठाउँमा चाहिँ के छ भने मिलनबिन्दु हुन्छ। त्यसो भए अब हाम्रो देशमा निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। अब गरिब जनताले चुनाव लड्न नसक्ने अवस्थामा देश गइसक्यो। उपेन्द्रजी, पैसा भयो भने चुनाव लड्न पाउने, उद्योगपति व्यापारले चुनाव लड्न पाउने, यतातिर तपाईँको ध्यान जाँदैन। तपाईँहरू समीक्षा देशमा त समस्या छ, अहिलेको निर्वाचन धेरै समस्या छ, महँगी बढाएको छ, भ्रष्टाचार छ, कुशासन छ। अहिलेको चुनावलाई दुईटा पार्टमा हेरौँ। एउटा जुन प्रत्यक्ष चुनाव छ, चाहे पालिकाको होस्, प्रदेशको, संसदको, अत्यन्त गरिब मुलुकमा अत्यन्त महँगो निर्वाचन प्रणाली भयो। यही निरन्तर अगाडि बढ्ने हो भने यहाँका किसान, मजदुर, मध्यमवर्गीय जनताहरू चुनाव लड्नै सक्दैन। अर्को कुरा के हो भने बौद्धिक वर्ग देशलाई केही गरौँ तर पैसा नहुनेले आँटै गर्न सक्दैन। अब भूमाफियाहरू, कालाबजारियाहरू, इजी मनी आउनेहरूले चाहिँ के छन् भन्दाखेरि चुनाव निर्वाचनमा अगाडि बढ्ने र कब्जा गर्न जान थाल्छ। त्यो बेला दुर्भाग्य हुन्छ मुलुकको लोकतन्त्रको। एउटा यो पाटो छ। दोस्रो के छ त भन्दाखेरि गलत अर्को पाटोमा गलत भइरहेछ। जुन मधेस जनविद्रोह, विभिन्न आन्दोलनबाट समानुपातिक समावेशिताको कुरा आयो, समावेशीकरणको कुरा र समानुपातिक रूपले प्रतिनिधित्व गराउने भनेको कुरा कसलाई गराउने लक्ष्य हो भन्दाखेरि, र यो के हो त? अहिलेकै संविधान हेर्ने हो भने पनि धारा 42मा सामाजिक न्यायको हक छ। त्यो सामाजिक न्यायको हकलाई राजनीतिक प्रतिनिधित्वको ठाउँमा हक दिलाउनका लागि समानुपातिक निर्वाचन राखिएको हो। तर त्यसलाई के गर्यो त भन्दाखेरि त्यो सामाजिक न्यायको हकसँग जोडिएको सवाल हो समानुपातिक समावेशिता। त्यसलाई तोड मडोड गरेर कानुनमा
निर्वाचन कानुनमा प्रतिनिधित्वको प्रणालीमा त्यो चार्ट जुन बनाएको छ त्यसमा के गर्यो त भन्दाखेरि जो शासक जाति या वर्ग हो त्यसलाई अगाडि राख्यो पहिला समानुपातिकमा ठुला मान्छेलाई राख्यो, त्यहाँ राख्यो नेपाललाई राख्यो, पार्टीका नेताहरूलाई राख्यो त्यहाँ। सुन त्यहाँ चाहिँ के हो भने शासक जातिलाई शासक जातिलाई शासक मतलब वर्गलाई पहिलो लाइनमा राख्यो। प्राथमिकता दियो। कुनै पार्टीले एउटा सिट पायो भने त्यसैमा दिनुपर्ने। त्यसले के गर्यो त भन्दाखेरि सामाजिक न्यायको अधिकारबाट दलित महिला उत्पीडित वर्गलाई वञ्चित गरियो। त्यस कारणले चाहिँ कि यसलाई संशोधन गरेर पहिलो लाइनमा सबभन्दा उत्पीडित वर्ग जातिलाई दलित महिला त्यसपछि उत्पीडितहरू जुन छ समुदायहरू आदिवासी जनजाति हुँदै मधेसीसम्मलाई राख्ने त्यो त्यसका लागि सामाजिक न्यायका लागि ल्याइएको। तर त्यसलाई चाहिँ के छ भन्दाखेरि सम्भ्रान्त वर्गलाई को जसको पकड राज्य सत्ता र शक्तिमा छ तिनैलाई अझ थप्नका लागि प्रयोग गर्यो। यसलाई सच्याउनु जरुरी छ नम्बर 1। नम्बर 2 जहाँ पनि दुनियाँमा चाहिँ के छन् भन्दाखेरि स्थानमा ल्याउँदाखेरि केही ठाउँहरू देशमा उल्लेखनीय योगदान गरेका व्यक्तित्वहरूलाई कि यताबाट ल्याउँछ कि त राष्ट्रिय सभामा लिएर जाने चलन छ। अब यहाँ समानुपातिक समावेशीलाई विकृत रूपमा प्रयोग भयो। समानुपातिक समावेशलाई कसले ल्याए कस्ता पात्रहरूलाई ल्याए मान्छेलाई ल्याउने नातेदारलाई ल्याउने हेर्नुस् हैन त्यही त कस्ता पात्रलाई ल्याउने कस्ता मान्छे आए हैन कस्ता पात्र ल्याए तिनका नाम लिन पनि चाहिँ के छ भन्दाखेरि नसक्ने अवस्था हुन्छ सार्वजनिक रूपले। भने यो विकृतिलाई अन्त्य गर्नुपर्छ र यो चार्ट जुन बनाइएको छ टेबल यसलाई संशोधन गरेर यसलाई सामाजिक न्यायलाई प्रत्याभूति गराउने गरी उत्पीडित वर्ग उत्पीडित जाति उत्पीडित राष्ट्रियताका मानिसहरूलाई ती समुदायहरूलाई चाहिँ के छ भने अगाडि राखेर तिनलाई अवसर दिने हो। यो तिनलाई त अवसरबाट वञ्चित गर्ने जसको लागि ल्याएको तिनैलाई अवसरबाट वञ्चित गर्ने गरी यो बनाइएको छ। त्यसो जुन किसिमको प्रावधान राखिएको छ ती सबै हटाउनुपर्छ हैन। आमूल परिवर्तन गरेर म के भन्छु भन्दाखेरि नि यो निर्वाचन प्रणाली पनि गलत छ। के अरे समानुपातिक समावेशिता हुने गरी समानुपातिक निर्वाचन प्रणालीमा जाउँ जहाँ मसल पावर मनी पावर कास्ट बेस्ड यी सब बेस्डहरू जुन छन् विकृतिहरू यी सब हट्छन् त्यस प्रणालीमा। अहिले दुनियाँका 71वटा देशले प्रयोग गरेका छ। त्यस कारणले समानुपातिक निर्वाचन प्रणालीबाट समानुपातिक संसद बनाऊ हामीले असम्भव छ। यो 71वटा देशले अभ्यास गरेका छ। नेपालमा झन् सजिलो छ। दोस्रो कुरा खारेज गर्नुपर्छ भनेर भन्न थालिसके मान्छेले समावेश र समानुपातिक हात गुन्छ होइन यहाँ त लोकतन्त्रै खारेज गर्नुपर्छ भन्ने पनि आएका छन् नि पार्टी खोलेर बसेको छ त्यो छोड्दै। अब त प्रत्यक्ष रूपमा जानुपर्छ। अब दोस्रो कुरा के हो भने जनता दोस्रो कुरा के हो भने यो वेस्टमिन्स्टर मोडल जुन संसदीय मोडललाई हामीले ल्यायौँ जहाँ हर्स ट्रेडिङ हुन्छ सांसदको खरिद बिक्रीबाट सत्ता बनाउने सत्तामा जाने चलन जस्तो विकृति राजनीतिक विकृति हुने प्रणालीले अन्त्य गरेर जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारिणी राष्ट्रपति बनाऊ र राष्ट्रपतिले विज्ञहरूलाई राखेर सरकार बनाओस् र सांसदहरू विधायनका कामहरू गरौँ। यो भयो भने के हुन्छ भने धेरै हदसम्म राजनीतिक विकृति विसङ्गति भ्रष्टमती सुधार हुन्छ। त्यसो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टम ठिकै राष्ट्रपति सिस्टम हाम्रो देशको हेर्नुहोस् त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख नाम के राष्ट्रपति राख्नु र उनले प्रत्यक्ष निर्वाचित हुनैपर्छ प्रत्यक्ष जनताबाट निर्वाचन पर्छ र उनले चाहिँ के छ भने सरकार निर्माण गर्ने। दलहरूको बिचमा विमति भयो नि त्यसबाट संविधान निर्माण गर्दाखेरि। अब हेर्नुहोस् संविधान निर्माण त कहाँ दलभित्र राम्रोसँग समझदारी गरेर आएको हो र यो संविधान त विकृतिमूलक संविधान छ भन्ने कुरा त जसले संविधान बनायो उसैले भनिरहेछ। हामी माथि गोली ठोकेर मधेसका जनतालाई हत्या गरेर घोषणा गरिएको संविधान न हो यो। त्यो यतिको विकृतिमूलक संविधान कहाँ छ र दुनियाँमा। जस्तो तपाईँले पछिल्लो समयमा एउटा तर्क अगाडि सारिरहनु भएको छ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भने त्यो सम्भव छ। डेमोक्रेसीको मूल आधार के हो भने हेड काउन्ट हो। संसदमा पनि त हेडै काउन्ट गरेर प्रधानमन्त्री बन्छ नि त्यो के हो त सङ्ख्या हो नि। र जहाँ जनसङ्ख्याका आधारमा केही क्षेत्रलाई अपवाद बाहेक केहीलाई अपवाद कहीँबाट अनिवार्य प्रतिनिधित्व गराउनु पर्ने अवस्था हुन सक्छ। तर एज ए होल प्रिन्सिपल के हो भने
जनसङ्ख्याका आधारमा, समान जनसङ्ख्याका आधारमा, अब 100% एक बराबर भने होइन, तर समानता, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने हो र जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्न पाउने हक जनताको हो। अहिले जुन निर्वाचन क्षेत्र निर्धारण गरिएको छ, यो निर्वाचन क्षेत्र निर्धारण गर्दा त्यो बेला एउटा उदाहरण दिन्छु म, मधेसको जनसङ्ख्या 46% देखाइएको थियो। त्यो बेला यो निर्वाचन क्षेत्र निर्धारण भयो। अहिलेको त्यसपछिको जनगणनाले 51% देखायो। अहिलेको जनगणनामा 53% हो। अब 53% जनसङ्ख्या भएको मधेसले 53% प्रतिनिधित्व पाउने हक छ कि छैन? त्यहाँको जनतालाई त्यो हक अधिकारबाट वञ्चित गरेर लोकतन्त्र चल्छ? त्यो विभेद हो, असमानता हो। त्यसो मधेस लोकतन्त्र प्रदेशमा होइन, मधेस प्रदेश मात्रै भनेको तपाईँको माग हो? अर्को कुरा होइन, आउँदैछु म। काठमाडौँ पनि त्यही छ स्थिति। के भयो भने माइग्रेसनले काठमाडौँ जनसङ्ख्या बढ्यो, माइग्रेसनले मधेसमा जनसङ्ख्या बढ्यो। जनगणनाको रिपोर्ट त छँदैछ नि अगाडिमा। त्यसलाई आधार मानेर जनसङ्ख्याका आधारमा निर्वाचन, यो चुनाव आउने चुनावभन्दा अगाडि निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्नु पर्दछ लोकतन्त्रलाई बलियो बनाउने हो भने। त्यसमा सत्तारूढ गठबन्धन सहमतिमा जान सक्यो? तपाईँहरूको बिचमा सहकार्यता हुन सक्छ? अब यो के हो भने को सहमतिमा जान्छ जान्न भन्ने कुरा समयले देखाउँछ। तर भन्छु, मेरो प्रश्न त्यहाँनिर हो। 53% जनसङ्ख्या भएको क्षेत्रको प्रतिनिधित्व 53% हुनुपर्छ। काठमाडौँ भ्यालीमा जनसङ्ख्या बढाएको छ भने सङ्ख्या बढाउनुपर्छ। र चाहिँ के हो भन्दाखेरि केही क्षेत्रहरू, केही ठाउँहरूलाई हामी प्रतिनिधित्वविहीन बनाउनुपर्छ भन्ने पक्षमा होइन। त्यसो भए उपेन्द्रजी, अब नागरिकता समस्याको समाधान कसरी गर्ने? नीति र कार्यक्रममा पनि नागरिकता समस्याको समाधान गर्ने भनेर भनिएको छ। हाम्रो देशमा तपाईँले हेर्नुभएको छ, जन्मसिद्ध नागरिकताको सन्तान आमाको नामबाट नागरिकताको कुरा छ। यसलाई कसरी दीर्घकालीन रूपमा समाधान गर्न सक्छौँ? मलाई बताउनुहोस्। अब यो के हो भने नागरिकताको राजनीति धेरै लामो हो। आज यो फोहोरी नागरिकताको राजनीतिले गर्दा हमेसा राज्यको भनौँ न, आज लाखौँ मानिसहरू राज्यविहीन, नागरिकताविहीन भएका छन्। यीका नागरिकहरू, यीका भूमिपुत्रहरू अब नागरिकता टोली गयो, जनतालाई थाहा थिएन। कसैले वंशज लिए, कसैले जन्मसिद्ध लिए। अब ती जन्मसिद्ध आमा बाउका नागरिकका सन्तान नेपाली होइन, आमा पनि नेपाली, बाउ पनि नेपाली, सन्तान यहीँ जन्मिया, ऊ कसरी विदेशी भयो, गैर नागरिक भयो? यस्तो एउटा। दोस्रो कुरा के छ भने तिनका पनि सन्तान भइसक्यो हो, ती त झन् गैर नागरिक हुने हो नि। यस्तो खालको अपराधी कार्य स्टेटले नेपालमा गरेको छ। वास्तवमा भन्ने हो भने कुनै पनि अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि व्यक्तिलाई कुनै पनि राज्यले राज्यविहीन र नागरिकविहीन बनाउँछ भने, राज्यविहीन बनाउँछ भने त्यो मानवता विरुद्धको अपराध हो। जुन मानवता विरुद्धकै अपराध राज्यले गरिराखेको छ, आफ्नै नागरिकलाई राज्यविहीन बनाएर, नागरिकताविहीन बनाएर गइरहेछ। यसको अन्त्य हुनुपर्छ। किन बोल्नुहुन्न? हामी त बोले मात्रै होइन, हामी त लडेकै हो त्यसको लागि हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि नागरिकता विधेयक तुरुन्त संसदबाट पारित गरेर नेपाली नागरिकलाई नागरिकता दिनुपर्दछ। तर नागरिकता विधेयक किन पारित हुन सकेन संसदमा? अब के कारणले सहमति जुट्न सकेन? अब नागरिकता होइन, एउटा भ्रम छ। केही नेताहरूमा के भ्रम छ भने यो नागरिकता समस्या भनेको मधेसीहरूको समस्या हो। यो कुरा गलत हो। हिमालमा पनि पहाडमा पनि समस्या छ नागरिकताको। मधेसमा मात्रै समस्या छ, किन यसमा इन्ट्रेस्ट लिने भन्ने जुन एउटा नस्लवादी चिन्तन छ, एउटा जातिवादी चिन्तन छ, त्यो नै मूल रोग हो यसको। अब चाहिँ त्यसलाई चाहिँ नागरिकता ऐन ल्याउने, त्यसमा चाहिँ के छ भने आमा र बुवालाई आमा वा बुवा बनाउनुपर्छ। अर्को कुरा के हो भने नागरिकता ऐनमा लैङ्गिक असमानता र विभेद हुनुहुन्न। पुरुषले र महिलाले समान दर्जा पाउनुपर्छ। छोरी होस् या बुहारी होस् समान हुन्, छोरा हुन् छोरी हुन् समान हुनुपर्छ भने लैङ्गिक विभेद अन्त्य गर्ने र नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने र जो नेपालका नागरिक हो उनलाई नागरिकताबाट वञ्चित गर्नु
चाहिँ अपराध हो भन्ने बोध हुनुपर्दछ। जस्तो उपेन्द्रजी, हाम्रो देशमा संहिता घाँडो भयो, अब संहिता खारेज गर्नुपर्छ भन्ने जनमत पनि छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको देशव्यापी होइन, तपाईँ त घुम्नुभएको छ नि देशव्यापी रूपमा। मलाई के बताउनुहोस् भन्दाखेरि अहिले पछिल्लो समय आएर संहिताको कुरा गर्दा सङ्घीय निजामती ऐन किन अगाडि बढ्न सकेन? पहिलो कुरा त के हो कारण के हो? आज जनतालाई बताउनु, जनता जान्न चाहन्छ। अब के हो भन्दाखेरि म साँच्चै खोलेरै भन्ने हो भने नेपालका काङ्ग्रेस कम्युनिस्टहरू, खास गरिकन नेपाली काङ्ग्रेस र एमाले माओवादीहरू अलिक लचिलै छन्, संहिता चाहेकै थिएन। तर संविधान बनाउँदाखेरि संहितामा जान बाध्य भए, तर संहिता लेखिया हो, यथार्थ कुरा भन्ने। अब यसलाई कार्यान्वयन गर्न, जुन कुरा आफैले बनाएको संविधान हो त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ के छ त भन्दाखेरि संहिताको कार्यान्वयन गर्नका लागि जुन संविधानका अनुसूचीमा, अहिलेकै संविधानको अनुसूचीमा जुन प्रदेशलाई अधिकार दिएको छ, स्थानीय निकायलाई अधिकार दिएको छ, त्यो अधिकार उनलाई उपभोग गर्ने कानुन बनाउनु पर्छ। त्यहाँ लेखिया छ, जेसुकै लेखिएता भए तापनि सङ्घीय कानुन बनिन्छ। अब सङ्घले कानुन नबनाइदिएर प्रदेशले काम गर्न पाएका छैनन्। प्रदेशको आफ्नो कर्मचारी तन्त्र छैन, आफ्नो प्रहरी प्रशासन छैन, आफ्नो आर्थिक रिसोर्समाथिको अधिकार छैन। अनि त्यो प्रदेशले कसरी काम गर्ने र संहिता कसरी कानुन गर्ने? होइन, संहिता खारेज गर्नुपर्छ भन्ने मत त छ नि। चाहन्छु म त लोकतन्त्र खारेज गर्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने मत पनि त छ नि। कुन मतमा देश अगाडि बढाउने त्यो कुरा निर्णय गर्ने नेताले हो। आज संहिता हाम्रो देशमा आवश्यक छ, एकदमै आवश्यक छ। संहिता बिना हाम्रो देश चल्न सक्दैन, अगाडि बढ्न सक्दैन, विकास हुन सक्दैन। संहिताले विविधतालाई समेटेको छ। अब मैले अघिको कुरामा फर्केँ फेरि कि संहितालाई कार्यान्वयन गर्न तुरुन्त सङ्घीय निजामती ऐन ल्याउनुपर्छ, प्रहरीहरूको समायोजन गर्नुपर्छ र संविधानमा प्रदेशहरूलाई र स्थानीय निकायलाई दिएको, स्थानीय तहलाई दिएको जुन क्षेत्राधिकारहरू छन्, सूची छ, त्यो बमोजिम उपभोग गर्ने गरी तुरुन्त कानुन ल्याउनुपर्छ। नत्र भने चाहिँ के छ त भन्दाखेरि संघीयतालाई ल्याए तर काम गर्न नदिने, संघीयतालाई समाप्त पार्ने। संविधान बमोजिम प्रदेशले अधिकार पाएको छैन। अहिले सुन, संहितालाई सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिएको छैन अहिलेसम्म। छैन, ठ्याक्कै भन्नुहोस्। छैन, संविधानमा लेखिएका अधिकारहरू भोग गर्न पाएका छैनन्। झिना मसिना कुराहरू मात्रै दिइएको छ। त्यस कारणले संघीयता कार्यान्वयन गर्न तुरुन्त सङ्घीय निजामती ऐन, प्रहरीको समायोजन र स्रोत साधन र शक्तिको जुन बाँडफाँड छ त्यसलाई चाहिँ के छ भन्दा उपभोग गराउने गरी कानुन तुरुन्त यही संसदबाट पारित गर्नु पर्दछ। कानुन पनि नबनाउने, स्रोत साधन पनि नदिने, कर्मचारी पनि नदिने, प्रहरी प्रशासन पनि नदिने, अनि सब प्रदेशले काम गरेन भनेर उल्टै भन्ने जुन किसिमको चरित्र, दोधारे चरित्र छ त्यसलाई अन्त्य गर्नुपर्छ। तपाईँलाई थाहा छ हाम्रो देशमा छैन संहिता आइसकेपछि जनता निकै खुसी थिए, अब देशमा विकास हुने भयो, जनताले अधिकार पाए भनेर। तर सातवटै प्रदेशको अवस्था हेर्नु त कम त बिजोग, न त्यहाँ साधन स्रोत छ, न त्यहाँ अधिकार छ, न त्यहाँका मुख्यमन्त्री र सरकारले काम गर्न सकेको छ। देशको हाल के छ? जनता समस्यामा छन्, भ्रष्टाचार बढेको छ, कुशासन छ। त्यो संहिताले होइन। यति धेरै सरकार किन चाहियो उपेन्द्रजी हाम्रो देशमा? होइन, त्यो संहिता कारणले भ्रष्टाचार बढ्नु भनेको अलिक मतिभेद। प्रदेश सरकारमा पनि भ्रष्टाचार भइरहेको छैन उपेन्द्रजी, तपाईँले हेर्नु भएको छ राम्रोसँग। भ्रष्टाचार त नेपालमा माथिदेखि तलसम्म संस्थागत छ। भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्र तलदेखि माथिसम्म छ। त्यसलाई राज्यले नियन्त्रण गर्ने हो। त्यो एकात्मक प्रणालीमा पनि हुन सक्छ, सङ्घीय प्रणालीमा पनि हुन सक्छ। त्यो यो भन्दा बेग्लै च्याप्टर हो त्यो। त्यसलाई नियन्त्रण गर्नका लागि राज्यले उचित उपाय अपनाएर कार्यान्वयनमा ल्याउन सक्नुपर्छ। त्यो नल्याएका कारणले चाहिँ के छ फैलिँदै गएका पनि हो। दोस्रो कुरा के हो भने यो महँगो निर्वाचन प्रणालीले भ्रष्टाचार फैलाएको छ। त्यसपछि चाहिँ के छ भने तपाईँ कुनै अड्डा अदालतमा जानुभयो भने सोझो जाँदा काम नहुने, कमिसन दिँदा तुरुन्त आउने। यो के यो संहिताले गराएको हो? घुस खान के संहिताले सिकाएको कि पहिलेदेखि खाँदै आएको? जनता गरिब भए, नेता धनी भए नि उपेन्द्रजी। ती नेताहरूलाई हाम्रो देशमा अब अरबपति नेता छन्। अब कुरा गरौँ न। सुन्नुहोस्, एउटा मैले प्रस्ताव पनि राखेका थिएँ। कमसेकम 20 वर्ष यता को उच्च ओहदाका कर्मचारीहरू र उच्च ओहदामा पुगेका नेताहरूको सम्पूर्ण सम्पत्ति जाँच गरौँ, राष्ट्रियकरण गरौँ न, नेताहरूको सम्पत्तिहरूलाई जाँच गरौँ। जो उचित छ
ती राख्न दिउँ, अनुचित जति जम्मैलाई राष्ट्रियकरण गरेर अनि गरिबी निवारणमा खर्च गरौँ। त्यसको लागि नेताहरू तयार हुनु पर्यो, तपाईँहरू तयार हुनु तयार पर्यो, छु। पाँच दलका शीर्ष नेताहरू तयार यो हुनु पर्यो, तयार केपी छु। शर्मा ओली तयार हुनु पर्यो, प्रचण्ड होइन, शेरबहादुर त्यो देउवा सबै तयार हुनु त्यो पर्यो। भनेर हुन्छ तयार, ल म तयार, उपेन्द्र यादव तयार हुनुहुन्छ एकदम तयार छु। नेताहरूको सम्पत्ति छानबिन गर्नको लागि। पनि गर्नु, नेताहरू मात्र होइन, उच्च प्रशासकहरूको पनि गर्नुपर्छ, बडे बडे ठेकदार कमिसनखोरहरूको पनि गर्नुपर्छ। ती कहाँबाट आए भन्ने कुरा देश त लुटे क्या, धेरैको भनाइ छ क्या उपेन्द्र। होइन, भनाइ छ भने त्यसको निरूपण किन नगर्ने? नेताहरू पनि त असफल भए नि त। तपाईँलाई जनताले त्यत्रो जिम्मेवारी दिएका थिए, जनताको चाहना चाहिँ तपाईँले काम गर्न सक्नु भएन। स्वतन्त्र उम्मेदवारले चुनाव जित्न थालिसक्यो। होइन, स्वतन्त्र उम्मेदवारले जित्नु नराम्रो होइन, म त्यसलाई राम्रै भन्छु। वास्तवमा भन्ने हो भने स्थानीय तहको जुन निर्वाचन छ नि, यो दलीय आधारमा हुनै नहुने चिज हो। यो स्वतन्त्र रूपले सबलाई छोडिदिनुपर्छ। दलगत आधारमा जाँदाखेरि भ्रष्टाचार बढ्ने र जनता दलमा विभाजित हुने देखि लिएर चाहिँ के छ, अनेक विकृतिहरू त देखा परिहाल्यो अहिले नि। त्यस कारणले चाहिँ के छ, हामीले उठाउँदै आएको के हो भने स्थानीय तहको निर्वाचनलाई दलको आधारमा नगरौँ, स्वतन्त्र व्यक्तिहरूलाई लिएर आउँ, फेरि छोडिदिउँ लड्नलाई। दलका मान्छे पनि लड्छन्, अरू मान्छे पनि लड्छन्, के भयो र? मोतरीको बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्न सक्नुभयो नि, त्यो राम्रो कुरा हो कि होइन? होइन, त्यसलाई मैले चाहिँ एकदमै- कसरी लिनुभयो तपाईँले, तपाईँको पार्टीले, जसपाले? होइन, ठिक छ, त्यो चाहिँ त्यसलाई चाहिँ के छ, मैले सकारात्मक रूपमा ल्याएको छु। दुईवटा कुरा सकारात्मक रूपमा ल्याएको छु मैले यो निर्वाचनको, अनेक विकृतिको बावजुद पनि। 90-95% मधेसी समुदाय भएको ठाउँमा राजेश मानसिंह एउटा नेवारले चुनाव जित्नु हो, वीरगञ्ज महानगरपालिका मेयर बन्नुभयो। मेयर बन्नुभयो। 95% मधेसीहरू भएको ठाउँमा उहाँले चुनाव जित्नुभयो, त्यो पनि शानदार जित, ग्रान्ड भिक्ट्री। र नेवार भएको भोटर बढी छ, अरू पनि छन् भोटरहरू भनौँ न। उनीहरू त्यहाँ चाहिँ कि भोट भने तपाईँको भन्ने हो भनेदेखि के अरे प्रतिशत त म भन्न सक्दिनँ, तर मलाई लाग्छ 97-98% भोटरहरू गैर मधेसी भएको ठाउँमा एकजना मधेसीका छोराले एकदम ग्रान्ड भिक्ट्री गरे। यसले के मेसेज दिएको छ भन्दाखेरि राजनीति अब यो जुन सङ्कीर्णताबाट माथि उठ्नुपर्छ भन्ने पनि एउटा सिम्बल दिएको छ। यसले अर्को सिम्बल पनि दिएको छ कि काठमाडौँका नेवारहरू र मधेसका मधेसीहरू निकट भएको, या काठमाडौँ नेवार मात्रै नभएर अरू पनि र मधेसीहरूको बिचमा को निकटता यसले बढाउने, यसलाई जोड्ने कडीको रूपमा पनि यसलाई लिन सकिन्छ नि। त्यस कारणले यो त गौरवको कुरा हो नि। गौरवको कुरा हो, बालेन शाहले जित्नुभयो होइन, राजेश मानसिंहले जित्नुभयो, गौरवको कुरा हो। तपाईँले भन्नुभयो होइन। मलाई के बताउनुहोस् भन्दा, जस्तो तपाईँ त परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हाम्रो देशमा उपेन्द्रजी, नेपालको परराष्ट्र नीति कमजोर भयो, भारतसँग हामीले राम्रोसँग डिल गर्न सकेनौँ, चीनसँग गर्न सकेनौँ, अमेरिकासँग गर्न सकेनौँ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? शेरबहादुर देउवाको नेतृत्व सरकारले नेपालमा छ नि परराष्ट्र नीतिलाई सन्तुलित रूपमा अगाडि बढाउन सफल भएको छ। मैले जहिले पनि भन्छु कि 3वटा विषयलाई राष्ट्रिय बनाऊ, देशको बनाऊ। एउटा सुरक्षा नीति, देशको सुरक्षा नीति हुन्छ, त्यो पार्टीको हुँदैन, देशको बनाऊ, सबले त्यसलाई पालना गर्ने। त्यसै गरिकन तपाईँको चाहिँ के भन्दाखेरि परराष्ट्र नीति व्यक्ति पार्टी पछि चेन्ज हुने होइन, ऊ देशको परराष्ट्र मामला हुन्छ। जस्तो भारतमा हेर्नु, बिजेपी आए पनि, काङ्ग्रेस रहे पनि, अरू आए पनि परराष्ट्र नीति उसको चेन्ज हुँदैन, ऊ आफ्नो दिशा जुन पक्रेको छ त्यो गइरहन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि देशको आर्थिक विकासको नीति। यी 3टा कुरा चाहिँ राष्ट्रको, मुलुकको, देशकै बनाऊ। साझा दृष्टिकोण हुनु पर्यो, साझा दृष्टिकोण, राष्ट्रिय देशको सहमति हुनु दृष्टिकोण पर्यो बनाऊ र त्यसलाई सबैले फलो गर्नुपर्ने। त्यो कुरा परराष्ट्र मामलामा नेपालमा हुन सकेन। र परराष्ट्र मामलालाई आफ्नो सत्ता जोगाउनेसँग जोडियो, कोसँग नजिक हुँदा अलिक सरकारमा बनिन्छ कि, कोसँग नजिक हुँदा चुनाव जितिन्छ कि, यो आधारमा चाहिँ तय गर्नु हुँदैन। र नेपाल वास्तवमा भन्ने भन्दाखेरि पृथ्वीनारायण शाहले नेपाल चाहिँ के हो भने 2टा ढुङ्गाको बिचको तरुल हो भनेको अर्थ के हो भने यी 2टा ढुङ्गाको बिचमा, यानि 2टा महाशक्तिको बिचमा आफूलाई सुरक्षित राख्नका लागि
तटस्थताको नीति असंलग्नताको नीति अपनाउनु पर्छ भन्ने गाइडलाइन त्यहीबाट सुरु भएको नि। त्यसलाई नेपालले चाहिँ कहिले यता ढल्किने कहिले यता ढल्किने कहिले पश्चिम ढल्किने कहिले पूर्व ढल्किन थाल्यो भने र परराष्ट्र मामलामा असन्तुलन भयो भने के हुन्छ भन्ने हाल अहिले उक्रेनको उदाहरणले देखाइसकेको छ। तर उपेन्द्रजी अब तपाईँ मधेसबाट देशको राजनीतिको एउटा सफल व्यक्ति हो क्या, तर आज आएर तपाईँको नेपाल भारत सम्बन्धको कुरा गर्दा नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि उपेन्द्र यादवजी भारतसँग होइन चीनसँग निकट हुनुहुन्छ भन्ने बेला तपाईँ के भन्नुहुन्छ? पछिल्लो समय एउटा बहस हुने गर्छ क्या, गलत हो। चीनको चाहनामा उपेन्द्रजीको चाहिँ इन्ट्रेस्टका एजेन्डाहरू अगाडि बढ्छ। हामी चाहिँ के हो भन्दाखेरि चीन र भारत दुवै हामेरा छिमेकी हुन्, मित्र हुन्, तर भारतसँग हाम्रो पारिवारिक सांस्कृतिक धार्मिक ऐतिहासिक सम्बन्ध रहेको छ। त्यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। त्यसभए तपाईँको सम्बन्ध छ निकटता भारतसँग छ कि चीनसँग छ त आजको दिनमा? बताइदिनुहोस्। होइन, राजनीतिक रूपले दुवैसँग हो, तर राजनीतिभन्दा माथि जाने हो भने सांस्कृतिक रूपले धार्मिक रूपले सामाजिक रूपले व्यवहारले निश्चित रूपले हामी भारतसँग नजिक छौँ। तपाईँको पार्टीको नीति पनि त्यही हो त्यसमा? होइन, पार्टीको नीति भन्दा पनि के छ, नीति त हाम्रो के हो भन्दाखेरि दुवै मित्रसँग हामीले कसै दुवै मित्रलाई हामीले साथै लिएर जाने हो, साथसँगै रहने हो। तर व्यवहारमा चाहिँ के छ भन्दाखेरि मर्दा पर्दा धर्म कर्म सबै हाम्रो भारतसँग मिल्छ। हाम्रो एकरूपता छ, सांस्कृतिक एकरूपता छ, धार्मिक एकरूपता छ, इतिहास हाम्रो सेयर छ, हिस्ट्री हाम्रो जोडिएको छ। यो त यथार्थ हो नि, कि होइन? तर राजनीतिक रूपले चाहिँ के हो भन्दाखेरि हामी निश्चित रूपमा सन्तुलित नीति नै अपनाउनु पर्दछ। अब जहाँ जाँदै उपेन्द्रजी आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भइरहेको थियो हामीले चौतर्फी विरोध गरेका थियौँ, आज आएर 10 रुपियाँ घटाएको छ सरकारले, नेपाल आयल निगमले। यसलाई कसरी लिनु भएको छ? यो मूल्य वृद्धि किन भइरहेछ मलाई बताउनुहोस् त। जनताको कुरा है। होइन, मूल्य वृद्धि त सबैतिर भइरहेछ, पेट्रोलियममा अलिक बढी भइरहेको छ। यसको विकल्प खोज्नुपर्छ। कसरी खोज्ने विकल्प? अबको युग चाहिँ के हो त भन्दाखेरि सोलरको युग आयो, इलेक्ट्रिकको युग आयो, सोलर कारहरू इलेक्ट्रिक कारहरूको प्रयोग, इलेक्ट्रिक चुल्हाको प्रयोग, सोलर चुल्हाको प्रयोग। अब त साइन्स र टेक्नोलोजी त अगाडि आइसक्यो नि। अब पेट्रोल डिजलै युज गरिराख्नुपर्छ भन्ने कुरा सधैँका लागि छैन। अब रिप्लेस गरेर अगाडि होइन, विद्युतीय गाडीमा किन फेरि तपाईँले कर बढाउनु भयो नि त? होइन, त्यो कुरा बजेट हेर्नु भएन तपाईँले? बजेटमा किन त्यस्तो कुराहरू आइरहेछ? ती कुराहरूमा विवेक पुर्याउनु पर्छ। अहिलेको बजेट ठिक छ, राम्रो छ? म यो बजेटमा सन्तुष्ट छैन। तपाईँको बजेटमा असन्तुष्टि केमा छ ठ्याक्कै भन्नुहोस्। अब पहिलो कुरा त के छ भन्दाखेरि यो बजेटले कनिका सबैतिर छरिदिया छ, मुख्य फोकस कहीँ पनि छैन यो बजेटमा साँच्चै भन्यो भने। एउटा कुरा। दोस्रो कुरा के छ त भन्दाखेरि बजेट पूर्वाग्रही छ। पूर्वाग्रही यस मानेमा छ जस्तै अब मधेसकै कुरा गरौँ न। मधेसको देशको चाहिँ ब्याकबोन भनेको इकोनोमिक ब्याकबोन त हुलाकी सडक हो नि। बजेट कति त 6 अरबले हुलाकी सडक भन्छ। त्यही कुरा उता पश्चिमतिर पश्चिम पहाडमा जाने हो भने सानो रोडलाई कति 14 अरब 9 अरब। यो भनेको के हो? र तराई विकास, तराईको पूर्वाधार विकास योजना थियो जसबाट तराईलाई विकास गर्ने भनेर अगाडि ल्याइएको थियो पहिला, त्यसलाई हटाए किन? के मधेसको विकास नेपालको विकास होइन र? एउटा कुरा महत्त्वपूर्ण कुरा छ। अर्को कुरा तराईका विकास आयोजनाहरू मधेसका धेरै आयोजनाहरूमा बजेट नाम मात्रका राख्दै ताकि कहिले पुरा नहोस्। यो पूर्वाग्रही धारणाबाट मुक्त कहिले हुन्छन् यहाँका अर्थमन्त्रीहरू? अहिलेका कम्युनिस्ट अर्थमन्त्री। तपाईँ सरकारमा हुनुहुन्छ नि बजेटको विरोध गर्न मिल्छ तपाईँले? होइन, सरकारमा भयो भने के गलतलाई सही भन्नु, अन्यायलाई न्याय भन्नु, दिउँसोलाई रात भन्नु? सरकारमा भयो भने के दास हो र कोही? होइन नि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो बजेटले अहिलेको एजेन्डालाई सम्बोधन गर्न सक्दैन, अर्थतन्त्रलाई यसले सुधार्न सक्दैन। बजेटलाई एक त क्षेत्रीय सन्तुलन पनि बनाएको छैन। अर्को कुरा के छ भन्दाखेरि छरिएको छ कनिका जस्तो।
यसले कुनै क्षेत्रलाई फोकस गरेर अगाडि बढाउन सक्दैन। थ्याङ्क यू सो मच उपेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो आज। तपाईँलाई म धेरै धेरै धन्यवाद यहाँलाई दिन पनि धेरै धेरै धन्यवाद। म केही विश्रामपछि फेरि आउँदैछु। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।